हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो माधव बुढाहरूको धेरै पुरानो टिम भए तापनि हामी भनेको एकदम लेजेन्डरी टिम हो। यो बुढालाई आज धेरै धोबी हान्नुपर्छ र ग्राउन्डको पैसा तिराउनुपर्छ। सही हो, त्यही हो हाम्रो। I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change. Possessed by the thought I'll be free one day from society's restraints. Money, clout and fame, a disease, a plague. We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy, think that it was meant to be. Living in a time where disease is on every screen. I won't let them fester me, I know most are festering. Negativity is a plague for the mentally weak. No mercy, all I got is words. I'm excited guys, I'm excited. ल माधव दाई, यहाँ हाम्रो ओजी माधव दाई, हाम्रो एकदम खतरा दाई है। हाम्रो दाईको खतरा दाईको इन्टरभ्यू लिनु पर्यो नि त यार। खतरा हैन खास अब आज दाई समात्नु न, तपाईँ बोल्नु ल। ल के छ आजको गेम हाम्रो खतरा? अब आजको गेम चाहिँ अब हाम्रो यो मनिष भाइको टिम र रमेश भाइ मनिष भाइको टिमसँग वाइभ युनाइटेडको अब जोरदार गेमहरू हुँदैछ। अब हाम्रो चाहिँ बेलुका जहिले पनि होइन, अब एक्सर्साइजको लागि भाइहरूसँग लुजर पेड जहिले खेल्छौँ हामी डेली। ल भाइ, अब भाइको तर्फबाट पनि एकदम राम्रो दिनु पऱ्यो, हाम्रो तर्फबाट हामी 100% दिन्छौँ है भाइ। ल भाइलाई पनि है त। सो व्हाट्सअप गाइज, सो हाम्रो आज फेरि सेकेन्ड गेम सुरु हुन गइरहेछ। सो मोनाल्डो एफसी भर्सेस वाइभ एफसी। सो आज हाम्रो गेमको सेकेन्ड एपिसोड। सो लेट्स स्टार्ट गेम है त गाइज। सो लेट्स स्टार्ट। सो किक अफ सुरु हुन लागिसकेको छ। सो सबैजना रेडी भइरहेछ एज युजुअल। हाम्रो सुजन भाइ, रमेश दाई, अनि हाम्रो टिममा चाहिँ हाम्रो मिलन दाई, अनि हाम्रो एकजना किप्पर भाइ छ र उतापट्टि अपोजिटमा हाम्रो माधव दाई। सो बल चाहिँ किक अफ सुरु भइसकेको छ। एन्ड देन यर हाम्रो बियर दाईले गोल हान्न प्रयास, अनि हाम्रो किप्परले फेरि दामी सेभ हानिदिएको छ, अनि माधव दाईले गोल हानिसक्नु भएको छ। इट्स अलरेडी 2 बट एक्चुअली इट्स नट 2 है, बिकज अलिकति अगाडिको क्लिप चाहिँ काटिएछ बिकज त्यो टाइममा चाहिँ रेकर्ड गर्न बिर्सिएछ। सो सरी फर द्याट। सो त्यो फर्स्ट गोल चाहिँ हामीले देखाउन पाएन। सो त्यसैले आई स्टार्टेड विथ गोल 2 है, 1 को चाहिँ मैले राखेको छैन। र हाम्रो रमेश दाईले गोल हानिसक्नुभएछ। आई डिडन्ट नोटिस, जस्ट नाउ भर्खर नोटिस भयो मलाई। र फेरि सुजन भाइसँग बल एन्ड इज गोइङ टु ट्राई टु सुट, तर इन्टरसेप्ट। र हाम्रो सुरजको दामी पास, र तर आउट भएको छ। सो रमेश दाईसँग फेरि बल, अनि सुजनले फेरि आउट हानेको छ। र मनोजको के कुरा गर्नु, इज एक्सेप्सनल किपर, अगाडि बढेर खेलिरहेछ तर आउट। सुजनको फेरि पनि हाम्रो बल गोलमा हान्ने प्रयास, र हाम्रो नेपालको जर्सीको भाइलाई सर्ट बट इज पोस्ट, र फेरि सुजनसँग बल एन्ड देन गोल। 2-2 है, 2-2। र सुजन के अरे सुरजको हाम्रो ब्याक ड्र्याग स्किल, दामी स्किल। अनि हाम्रो रमेश दाईसँग फेरि बल, बट इट्स गोल म्यान। 3-2 है, हामी 3-2 लिडमा छौँ हामी अगेन। सो अगेन हाम्रो नेपालको जर्सी लाउने भाइ, र उसको पनि मलाई नाम थाहा छैन है, म अब टाइम्स एन्ड अगेन भनिरहेको छु। सो डिफ्रेन्ट टिमसँग गेम खेलिरहेको छु म, द्याट्स वाइ मलाई खासै नाम थाहा छैन, बट आई विल ट्राई टु रिमेम्बर द नेम फ्रम अनदर टाइम है। सो अहिले फेरि हाम्रो नेपालको जर्सी लाउनेसँग बल, तर हान्न सकेन उसले। र सुरजसँग फेरि बल, तर मिठो नटमेक हानिदिएको छ हाम्रो सुरजले। एन्ड देन माधव दाईको फेरि कस्तो दामी भी स्किल, र हाम्रो फेरि मिलन दाईको त्यस्तै ट्याकल हान्ने प्रयास। सुरजको फेरि पासलाई इन्टरसेप्ट गर्न सफल मिलन दाई। एन्ड फेरि सुरजको पास, तर इन्टरसेप्ट बाई द नेपालको जर्सी भाइ। अनि अगेन विथ द मिलन दाईको दामी स्किल, सुट, बट इट्स आउट, इट्स नट अप। त्यस्तो भएन है, दामी गोल। सुरजले कस्तो दामी हान्दै यार, द्याट्स नाइस गोल। र सुरजले फेरि बल चलाउँदैछ आफ्नो। सो मोस्ट अफ द टाइम चाहिँ सुरजसँग खुट्टामा बल रहिरहेको छ। सो यो चाहिँ के हो, हामीले छुनै पाएको छैन यार। एन्ड रमेश दाई अगेन विथ द बल, एन्ड नेपालको जर्सी लाउने भाइले फेरि रमेश दाईले पास एन्ड अगेन सुट,
र घम्सीको अवस्था यहाँ मनोज र हाम्रो रमेश दाइ बीच एन्ड सुजन इज गोइङ टु सुट बट इज आउट भाइ अलिकति राम्रो गर्नु पर्यो आउट अगेन सुरजको फेरि काउन्टर र हाम्रो अर्को जर्मनी लाउने भाइ फेरि छिरिसकेको रहेछ आई डिडन्ट नोटिस सुजनको सट अनि मनोजको पनि फेरि सट अनि फेरि हाम्रो रमेश दाइ विथ द बल अनि सुजन भाइ नट दाइ है सरी एन्ड सुरजको ब्याङ भनेको तर हानेन है सो हाम्रो बियरवाला दाइ पनि एकदम बवाल खेल्दो रहेछ है उसको सर्ट चाहिँ मलाई दामी लागेको छ है दाइको र हाम्रो सुजनको चाहिँ वाउ मेस्सीको एनेस्टाको मुभ र फेरि हाम्रो मनोजले पास गरेको छ सुरजलाई र उनीहरूको चाहिँ कम्बिनेसन एकदम मिल्ने गर्छ बिकज दे प्ले एलङ सधैँ प्राय होइन उनीहरूको चाहिँ फुटवर्क वाउ नाइस फुटवर्क हाम्रो माधव दाइले राम्रो गर्नु सक्नुहुन्थ्यो बट राम्रो गर्नु सक्नु भएन अनि मिलन दाइको फित्तलो प्रहार लाइक नेपाली कमेन्ट्री दे अलवेज से फित्तलो प्रहार र सुजनले यो गोल हान्नु पर्थ्यो तर हाम्रो वाइवा दाइको टाउकोमा लागेर बल बाहिरिएको छ एन्ड अगेन विथ सुरज भाइ एन्ड अगेन विथ द बियरवाला दाइ भर्सेस मिलन दाइको सर्ट तर आउट हुन पुगेको छ एन्ड नवाङ सो सरी माधव दाई भन्नु पनि नवाङ भनिदिएर आयो ओ सर्ट म्याच सुजनको नाइस सर्ट है भाइ आई लाइक इट त्यो सर्ट दामी थियो तिम्रो सिग्नेचर सर्ट हो त्यो आई नो इट सो हाम्रो माधव दाईको सर्ट अनि अगेन रमेश दाई साथी खोज्दैछ र म चाहिँ अहिले बेन्चमा छु है गाइज म भिडियो खिचिरहेको छु सो द्याट्स वाइ मेरो चाहिँ नामै आएको छैन सो मेरो नाम आउँछ एकछिनमा सो आज हाम्रो टेक्निकल इरर पनि भएको छ बिकज हाम्रो माइकबाट चाहिँ आवाज आएको छैन सो द्याट्स वाइ इट्स हाम्रो एम्बियन्सको साउन्ड चाहिँ कुनै पनि आउनेवाला छैन सो एडजस्ट गरिदिनु होला मेरो भोइसबाट सो अगेन विथ द सुरज विथ द बल र जर्मनी लाउने भाइ अनि वाइवा दाइ बिच टक्कर परिरहेको छ र सुरजले एकदम इजी फिनिसिङ हानिदिइसकेको छ फेरि सो स्कोर लाइन इज अलरेडी ड्र भइसकेको छ र म छिरेको चाहिँ गाइज सो मेरो आगमन भइसकेको छ ग्राउन्डभित्र सो मैले के गर्छु हेर्नुहोस् है त फेरि सो लेट्स चेक इट आउट सो मेरो र माधव दाइ बिच घम्सीको अवस्था बल मैले जित्न सफल र मैले रोटेट हान्दैछु सुजन भाइलाई मेरो ब्याक पास सुजन भाइले फेरि मलाई पास गर्ने प्रयास बट इट्स गोज अगेन्स्ट सुरज अनि सुरजले मेबी हिज थिङ्किङ अबाउट सुट अनि सुट पनि गर्यो बट इट्स आउट अनि मिलन दाई हाम्रो मिलन दाईको अलिकति फुटवर्क चाहिँ मैले विक देखिरहेको छु र पासिङ राम्रै थियो बट आउट र हाम्रो रमेश दाईसँग फेरि बल खुट्टामा एन्ड हाम्रो बियरवाला दाई प्लिज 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 डोन्ट सुट इट र सुट हानेको छन् पोक सर्ट र माधव दाईले फेरि सर्ट हान्न सफल अनि रमेश दाई मस्ट अफ द टाइम चाहिँ हाम्रो बल चाहिँ रमेश दाईले कन्ट्रोल गरिरहेको छ फ्रम ब्याकबाट सो म अघि बढ्दैछु सो मैले अगाडि लाँदैछु मेरो पास र सुजन भाइको फेक एन्ड हाम्रो चाहिँ त्यहाँ केही पनि भएन इट्स वेस्ट अनि हाम्रो बियरवाला दाइले फेरि सुरजलाई पास गरेको छ सुरज ट्राई टु सुट अनि होइन उसको आउट गएको छ एन्ड अगेन थ्रो अगेन बल विथ मी यस द्याट्स द नाइस स्टेप र हाम्रो केही हुन्छ त लेट्स सी द कम्बिनेसन केही हुन्छ त ओ नो फक मैले केही गरिनँ आउट भएको छ सो मैले इन्टरसेप्ट एन्ड आई ट्राई टु फेक इट बट वाइवा दाई इज सो स्ट्रङ मलाई फालिदिएको छ एक हातले एन्ड सुजन भाइ अगेन घम्सी विथ सुरज एन्ड रमेश दाई यस प्लिज पास मी ब्याक दिएन बुढाले हान्यो ल के गरे मिलन दाई हान्नु पर्छ नि यार नो नो र हाम्रो मनोजले आउट मनोजको फेरि बल कन्ट्रोल ओभर देयर अनि हाम्रो बियर दाईले फेरि दामी सर्ट बट इट्स अगेन विथ मी मैले के गर्छु त ओ माई गड यो भाइले मलाई पुक्लुकै पारिदियो यार एन्ड सुरज विथ द बल अगेन अनि रमेश दाईको राम्रो इन्टरसेप्सन अगाडि बढ्दैछन् दाई मिलन दाई सर्ट हान्नु पर्यो के हो बल लिने अनि हेरेर बस्ने भएन सो हाम्रो मिलन दाई अगेन सुट इट ओ सुजन भाइ घुमेर हान न यार के हो यस्तो भएन यार सो मसँग फेरि बल आइएम ट्राइङ टु डिस्ट्रिब्युट अगेन आइएम लुकिङ अराउन्ड मैले कसलाई भेट्ने हो
यस अगेन सुजन अगेन हाम्रो रमेश दाई यस अनि हामीले स्कोर पनि फेरि बढाइसकेको छ सो यस स्कोर लाइन हाम्रो सुजनले फेरि सर्ट हानेर गोल हान्न सक्थ्यो बट हानेन वाइबा दाई भर्सेस मी म चाहिँ ट्राई गरिरहेको छु मनोजले फेरि बल हाम्रो अर्को रेड लाउने भाइलाई देख्छ जर्सी लाउने भाइ अनि उसको पनि दामी छ है गेम सो मैले फेरि आउट अनि सुरजको कर्लिङ ट्राई बट आउट भएको छ र हाम्रो सुजन भाइ ट्राई टु ड्रिबल अराउन्ड अल प्लेयर्स तर सकेन उसले यस सुजनसँग फेरि बल र उसको र मेरो पास 1-2 खेल्ने प्रयास बट मनोजले आउट हानिदिएको छ क्लियर अनि मेरो अर्को ट्राई बट अगेन मनोज सेभ इट अनि हाम्रो बियरवाला दाई फेरि आइसकेका छन् उहाँ दाईको चाहिँ मोभमेन्टहरू त्यस्तो नभए पनि सर्ट चाहिँ बबाल रहेछ है दाईको सो रेड लाउने जर्सी अगेन पास अनि सुजन भाइ इज ट्राइङ टु अगेन मुभ बल अनि रमेश दाईलाई अनि मेरो 1 टच फिनिस गाइज 1 टच फिनिस कस्तो लाग्यो त सो मेरो गोल भइसकेको छ सुरज ट्राई टु बम्बार्डिङ हान्न खोजिरहेको थियो र मेरो अर्को राम्रो इन्टरसेप्सन र यो गोल हुन्छ त ओ माई गड द्याट वाज डेफिनेटली निड टु बी सेभ बट कसरी गोल भयो सो हाम्रो स्कोर लाइन चाहिँ अगेन 6-4 भइसकेको छ हामीले 2ले लिड गरिसकेको छौँ सो अगेन सुरज विथ सर्ट बट इट्स नाउ हाफ टाइम गाइज सो हाफ टाइमसम्म चाहिँ हाम्रो गेम दामी भइरहेछ बिकज हामीले 2 लिड लिन सफल भएका छौँ सो नाउ लेट्स मुभ इन्टु द सेकेन्ड राउन्ड विदाउट वेस्टिङ एनी टाइम सो लेट्स मुभ इन्टु द सेकेन्ड राउन्ड हाफमा हामी 2 लिडमा छौँ र मिलन दाईले फेरि बल किक अफ सुरु गरिसक्नु भएको छ एन्ड सुरज विथ द बल र सेकेन्ड हाफमा छुट्टै जोस आइरहेको छ मलाई सो यस सुरज विथ सेकेन्ड हाफमै कस्तो दामी गोल हान्दियो या सुरजले सो मेरो इनर्जी अर्कै छ है सेकेन्ड हाफमा सो मनोजले फेरि बल चलाएको छ एन्ड विथ द रेड जर्सीवाला भाइ एन्ड सुरज अगेन विथ द पास र इन्टरसेप्ट र हाम्रो अर्को भाइ हामी चाहिँ 2जना सपमा थियौँ है सो एट द्याट टाइम सो मेरो चाहिँ नाइस कट अवे र सर्ट पनि दामी नै थियो बट इज पोस्ट अनि हाम्रो मनोजसँग फेरि बल अनि वाइबा दाईले फेरि पास दिनुभएको छ बियरवाला दाईले बट उसले भेटाउन सकेन दाईले सो यहाँ भाइ अड्केको छ सो पर्चुगलको कट्टु लाउने भाइ भनौँ यार अब उसको नाम थाहा छैन होइन सो पर्चुगलको कट्टु लाउनेवाला भाइ अब म चाहिँ डिफ्रेन्ट नामकरणहरू राखिरहेको हुन्छु है डिफ्रेन्ट गेममा सुरजको फेरि अर्को गोल सो हामीसँग चाहिँ फेरि 6-5 स्कोर भइसकेको छ स्कोर लाइन सो हामी चाहिँ ब्याक हुनुपर्ने छ है गाइस 6-5 हानिसकेको छ वाइबा एफसीले सो मोनाल्डो एफसीको नाम चाहिँ बदनाम गर्नु भएन है केटा गोल हान्नु ओ वाट ट्याकल म्यान मिलन दाईले राम्रो ट्याकल हानिदिएको थियो अनि हाम्रो बियरवाला दाईले फेरि सर्ट हान्नुभयो र मैले पनि ब्लक हाने जस्तो लाग्यो त्यहाँ सो मनोज विथ द बल ओ माई गड के हो भाइ तिमी स्ट्राइकर खेर किन किपर बनेर मनोज भाइ कस्तो दामी चलाइदिएको वो द्याट ट्रान्जिसन वाज गुड बट एक्चुअली त्यो चाहिँ आउट भएछ र मनोजले अझै निर्देशन दिइरहेछ सुरजलाई र सुरजको सर्ट युजली उसले गोल हानि नै रह हुन्छ यो टाइममा चाहिँ अहिले हानेन है भाइ आई डोन्ट नो बट सुरजको सुट चाहिँ अति दामी छ है सो लास्ट टाइम वी प्ले विथ द पेम्बा र पेम्बा चाहिँ ओ द्याट स्किल वाज सो गुड म्यान मैले भन्दै यहाँ अर्कै कुरा छुट्याएको छु सो पेम्बाको दाइ चाहिँ सुरज एन्ड दे बोथ प्ले सो गुड म्यान सो गुड र यो गेम चाहिँ आज सुरजले दामी स्कोर लाइन निकालिरहेछ र हामीलाई गाह्रो बनाइरहेछ सो वाइबा दाईको सर्ट फेरि अगेन र हाम्रो यो अर्को भाइ सो यो भाइले स्टेप के गर्न खोजेको थियो बट नट सक्सेसफुल अनि सुरजको सिम्पलवाला फिनिस हान्ने प्रयास बट इट्स आउट अगेन एन्ड गाइस हाम्रो सुजन इज ब्याक बट रातो रातो जर्सी भएर झुकिएको छ र सुरजले ट्राई टु सुट बट वाइबा दाईलाई अर्को भाइले हो माई गड द्याट्स वाज गुड सर्ट भाइ र उसले पनि राम्रो हानेको छ रेड भाइ सुजनको हावादारीवाला सर्ट अनि हाम्रो रमेश दाई अगेन विथ द बल अनि मैले अगाडि बढाउँदैछु मैले सर्ट हाने बट इट्स आउट मेरो सर्ट खै के भइरहेछ है ओ मलाई नट प्याक हान्दैछ यहाँ सुरज भाइ सी यु सुन गाइस रिभेन्ज आउनेवाला छ सो मनोज अगेन विथ द बल र हाम्रो बियरवाला दाईले फेरि दामी गोल हानिदिइसकेको छ
उनीहरू लिडमा आइसकेको छ फेरि अर्को सट ओ माई गुडनेस हामीले 2 गोल एक्स्ट्रा खाइसकेको छ सो हामी पहिला लिडमा थियौँ बट अगेन हामीले अब लिड खाएको छौँ ओ वाइबा दाइले मलाई कस्तो दामी फेक हान्दैछ यार फेरि अर्को गोल सो किपर भाइले चाहिँ खै भाइ आई डोन्ट नो बट फिट्टलो गोलहरू खाइरहेको जस्तो लाग्यो सो यो भाइ अलिकति राम्रो बस्नु पऱ्यो नेक्स्ट गेममा सो रमेश दाई विथ सर्ट हो कि कट ब्याक आई डोन्ट नो उहाँले कट ब्याक त गर्नुभयो बट मैले भेटाउन सकिनँ र अर्को हाम्रो दाई ओ सर्ट फेरि यो दाईले फेरि हामीलाई बिताइदिएको छ ब्याक टु ब्याक 3 गोल चाहिँ उहाँले हान्न सफल हुनुभएको छ सो यो गोलले गर्दा चाहिँ हामी अलिकति पछि नै पऱ्यो सो आई थिङ्क भन्दै थियो त्यो रिभेन्ज ब्याक है रिभेन्ज सो नट मेकमा चाहिँ म रिभेन्ज हान्छु गाइज सो गोलमा हान्न नसके पनि सुरजलाई मैले नट मेकमा रिभेन्ज गरेको छु सो द्याट्स अ ग्रेट पार्ट सो सुजनको फेरि पास र मैले ओ माई सर्ट मैले यो हान्नै पर्थ्यो बट मैले हान्न सकेन वाइ यस्तै छ सो आई हेभ टु इम्प्रुभ माई स्किल सो मच अन सुटिङ र सुरजले हामीलाई एउटा धन्यवाद आफ्नै होइन आत्मघाती गोल हानेको छ सुसाइड गोल सो सुजन विथ द बल अगेन वी आर ब्याक है गाइज अझै पछि छैनौँ है हामी वी आर ब्याक अगेन सुजनले राम्रो एसिस्ट गरेको थियो एन्ड मेरो ट्याप इन गोल सो रमेश दाई अगेन ट्राई टु पास बट इन्टरसेप्ट नत्र त्यो दामी गोल हुन्थ्यो आई नो इट सो हाम्रो रेडवाला भाइ सो यङ भाइ इज ग्रेट प्लेयर है मलाई राम्रो लाग्यो उसको गेम सो उसको नाम के हो प्लिज कमेन्ट बिलो बट हिज गेम इज सो गुड म्यान कन्ट्रोल सिचुएसनमा एकदम राम्रो विदाउट मिस्टेक्स होइन चान्सेसहरू एकदम क्रिएट गरेर खेल्दो रहेछ सो मेरो ड्रिब्लिङ अगेन अगेन्स्ट द सुरज र मैले 2 जनालाई बिट गरेर रमेश दाईलाई पास निकालेँ रमेश दाईको ब्याक हिल पास बट लास्टमा केही पनि भएन सुजन क्यानट हिट द पोस्ट र मलाई राइबा दाईले ओ माई गड के हो फिजिकलिटी भनेको त्यही भएर चाहिन्छ गाइज के हो यार समातेर पछाएर जसरी पछारिदियो यार इट्स सो सेमफुल अन मी है फिजिकलिटीको प्रयोग गरेर वाइबा दाईले मलाई पछारिदिनु भयो मुसा के अरे उसले पछारे जस्तो सो यो चाहिँ अलिकति मलाई लज्जास्पद नै लागिरहेछ सो सियु वाइबा दाई नेक्स्ट गेम हामी अहिले त यस्तै डाउनमा छौँ अनि अर्को यो दाईले यस्तो सर्ट हान्दो रहेछ कि है आई डोन्ट बिलिभ सो नेक्स्ट टाइम चाहिँ हाम्रो टार्गेट दाई हुन्छ टार्गेटेड दाई है सो उहाँलाई हामी छिर्न दिने छैनौँ नेक्स्ट टाइम चाहिँ सो अहिले चाहिँ हान्नुभयो ठिकै छ बट वी विल नेक्स्ट टाइम वी विल मेक अ फर्मेसन अनि त्यही अनुसार चाहिँ हामीले त्यसलाई अप्लाई गरेर तपाईँहरूलाई कसरी रोक्ने भन्ने हाम्रो योजना हुनेछ सो अगेन अर्को गोल खाइसकेको छ सो डिसरेस्पेक्टफुल ओ माई गड यार सुजन भाइ के हो तिमी ओ माई सुजन सुरजलाई तिमीले के गर्न सकेन यार आङ्कारा मेस्सी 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 भन्ने बेला भएछ सो यो चाहिँ अलिकति खत्रै गरे है सुरजले सो हाम्रो किपरले झन्डै मिस्टेक गरिसकेको थियो एन्ड रमेश दाईको राम्रो फुटवर्क उहाँको राम्रो इन्टरभेन्सन बट लास्टमा इन्टरसेप्ट भएर आउट भएको छ सुट र वाइबा दाईको अर्को हेर यस्तो बुढो मान्छे भयो नि डेन्जर कुदिन्छ यार दाई खतरा हो दाई आई लाइक इट है दाईको जुन यो स्पिड छ नि ओ माई गड किपरले समेत थपिसक्यो हामीलाई मनोज यु डेफिनेटली सुड ट्राई स्ट्राइकिङ है अगाडि राम्रो छ फुटवर्क दामी भइरहेको रहेछ तिम्रो आई लाइक इट सो सुरज अगेन विथ द बल सुरजले मलाई दामी छक्काइदिइहाल्यो उसको त फर्म तर हाम्रो मिलन दाई कमी छैन भन्दै मात्र थियो पछाडिबाट उसले ल्याएर रिकभर गर्यो फेरि अनि हाम्रो मनोजको सिधै आउट भएको छ सो हाम्रो किपरले रमेश दाईलाई पास अनि फेरि सुजनलाई पास र सुजनको नाइस पोकवाला सर्ट उसको सिग्नेचर सर्ट लाइक हामीले फर्स्ट हाफमा पनि देखेको थियौँ सो हामी अझै पनि स्कोर लाइन कच्ची नै परिरहेको छौँ बिकज हामीले हान्न सकेको छैनौँ नाइस पास यो बेलामा हाम्रो भाइ साह्रै रिसाएको थियो बिकज वी वेन फर 1 बल विथ द 2 म्यान सो अब त्यो बेलामा यस्तै थियो बिकज द गेम हाई त्यो बेला टेम्पो एकदम हाई सो कसैको दिमाग चलिरहेको थिएन बिकज वी आर डाउन विथ द लिड सो अगेन रेड भाइले बल पाइसकेको छ सो हि ट्राइङ फर पासिङ हिज टिममेट र सुरजलाई भेटाएको छ र सुरजको दामी पास अनि फेक बट हाम्रो दया दाईले भेटाउन सकेन सो
सो सरी गाइज है यसपालिको भिडियो चाहिँ अलिकति अडियो चाहिँ आउन सफल भएन छ बिकज अफ टेक्निकल इरर र पछाडि हाम्रो अलि एक दुईवटा स्कोर पनि थियो सो त्यो स्कोर चाहिँ मैले देखाउन सकिनँ बिकज हाम्रो क्यामेरा चाहिँ बिचमा स्टप भएछ रेकर्डिङ हुन सो नेक्स्ट टाइम वी इम्प्रुभ गर्छौँ सो मोनाल्डो एफसी भर्सेस वाइबा एफसी ओभरअली दामी नै थियो सो फर्स्ट हाफमा हामीले 2टा लिड लिन सफल भएको थियो बट सेकेन्ड हाफमा चाहिँ हामी अलिकति डाउन भयो हाम्रो सब भाइहरू पनि थियो बट हामीले उनीहरूलाई युज गरेन वाइ आई डोन्ट नो सो हामी चाहिँ डिफ्रेन्ट टिमसँग खेल्दाखेरि चाहिँ कम्युनिकेसन भइराखेको हुन्न सो त्यो कुराले गर्दाखेरि पनि हाम्रो फर्मेसन ट्याक्टिक्स वाइज अनि त्यो जुन हुनुपर्ने त्यो अन्डरस्ट्यान्डिङ त्यो चाहिँ हुन पाइरहेको थिएन सो त्यो कुराले गर्दाखेरि चाहिँ दिस टाइम चाहिँ मोनाल्डो एफसी चाहिँ हामी हार्न पुगेको छ सो वाइबा एफसी दाइ प्लिज बी रेडी फर नेक्स्ट गेममा हामीले आफ्नो मिस्टेकहरूलाई चाहिँ इम्प्रुभ गरेर आउनेछ सो नेक्स्ट गेम 3 चाहिँ हाम्रो अलिकति खतरा हुन लाग्छ त त्यो चाहिँ सस्पेन्स हुनेवाला छ सो त्यो चाहिँ तपाईँहरूलाई अहिले भन्दिनँ बट गेम 3 खतरा हुनेवाला छ सो सी यू देन गाइज है सो मोनाल्डो एफसी सो आई एम मोनाल्डो सो किप सपोर्टिङ मी एन्ड इफ यु क्यान देन सब्सक्राइब माई युट्युब च्यानल थ्याङ्क यू गाइज